हितोपदेश 28 को 17 पद। हत्याको अभियोग लागेको मानिसले पक्राउमा पर्छ भने उम्कनलाई कुवामा हाम फाल्छ। If one is burdened with the blood of another, he will be a fugitive until death. Let no one help him. So यहाँ बाइबलले के भन्दैछ, हत्याको अभियोगमा दोष लागेको मानिस, हत्याको अभियोग अथवा एउटा मान्छे जसले चाहिँ अर्काको रगत बगाएको छ, ब्लड गिल्ट भन्ने कुरा यहाँ बताएको छ। त्यो एउटा बाइबलमा ब्लड गिल्टको बारेमा परमेश्वरले नियम पनि दिनुभएको थियो। हत्याराको सहर हुन्थ्यो, जब पनि कुनै मान्छेले एउटा हत्या गर्थ्यो अनि त्यो हत्याराको सहरमा गएर बस्नु पर्थ्यो। अनि त्यो सहरमा गएर बसिकन उसले जबसम्म त्यहाँको पुजारीको मृत्यु हुँदैन त्यहाँबाट ऊ निस्किनु पाउँदैन थियो। अनि यदि त्यो मान्छे त्यो पुजारीको मृत्यु भयो र त्यो सहरबाट बाहिर निस्क्यो भने उसलाई त्यो रगतको दोषीले अथवा एभेन्जर अफ द ब्लड भन्छ उसलाई मार्न सक्थ्यो। सो परमेश्वरले एउटा ल दिनुभयो। परमेश्वरले त्यो ललाई कस्तो बनाउनु भयो भन्दाखेरि चाहिँ कतिवटा इनोसेन्ट कतिपल्ट मान्छेले हतियार चलाउँदाखेरि हतियार उछिटेर कसैलाई अनइन्टेन्सनली मार्यो भने चाहिँ ऊ चाहिँ त्यो सहरको त्यो हत्यारा बस्ने सहरमा भागेर जानु पर्थ्यो। जब ल्यान्डलाई अलर्ट गरेको थियो, जमिनलाई उनीहरूले देशलाई विभाजन गर्दाखेरि हरेक विभाजनमा त्यस्तो कतिवटा सिटिजमा चाहिँ उनीहरू गइकन त्यसरी बस्ने गर्थ्यो। तर यहाँ जुन चाहिँ भन्दैछ, इफ वान इज बर्डन विथ ब्लड अफ एनदर, अर्को एउटा मान्छेलाई हत्याको दोष लागेको छ भने हत्याको दोष, अनि हत्याको दोष थुप्रो किसिमले मानिसलाई लाग्छ। अब नेपालीमा यसो भनेर लेखेको छ, हत्याको अभियोग लागेको मानिसले पक्राउमा पर्छ भने उम्कनलाई कुवामा हाम फाल्छ भनेको छ। हाम्रो जीवनमा कुनै पनि दोष छ भने चाहिँ त्यो दोषलाई चाहिँ हामीले प्रभुको अगाडि गइकन सरेन्डर गर्नु, प्रभुको अगाडि गइकन मानिलिनु चाहिँ हाम्रो लागि के हो, त्यो चाहिँ परमेश्वरको अगाडि ठुलो कुरा। बाइबलमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ आफ्नो मार्ग सुधार्नेलाई नै परमेश्वरबाट हुने उद्धार परमेश्वरले देखाउनुहुन्छ भनेको छ होइन। भजन संग्रह 50 को कतिमा छ, 23 मा, भजन संग्रह 50 को 23 पदमा लेखेको छ। यसो भनेर लेखेको छ त्यसको दोस्रो खण्डमा, आफ्नो मार्ग सुधार्नेलाई नै परमेश्वरबाट हुने उद्धार देखाउनेछु। सो प्रभुले हामीलाई हाम्रो मार्गलाई सुधारेको चाहनुहुन्छ। परमेश्वरले चाहनुहुन्छ कि हामीले हाम्रो जीवनहरूलाई सुधारोस्, किनभने हामी यात्रा गर्दै गर्दाखेरि कोही बेला जसरी त्यो एउटा अज्ञात हत्या हुन्थ्यो, त्यति बेलासम्म एउटा बन्चोरोले दौरा काट्दै गर्दाखेरि त्यो बन्चोरो उछुटेर कसैलाई लाग्यो भने त्यो एउटा सिटी अफ रेफ्युज भनेको थियो त्यसलाई। अनि त्यो भागेर जाने के भन्छ, त्यो मान्छे भागेर जाने त्यो सहरको विषयमा उल्लेख गरेको छ। त्यो खण्डलाई पनि अलिकति म यहाँ देखाउन चाहन्छु तपाईँहरूलाई। व्यवस्थाको किताब 19 अध्यायमा गएर हामीले हेऱ्यो भने त्यहाँ त्यसको विषयमा उल्लेख गरेको छ। अनि यो हाम्रो आत्मिक जीवनको व्यवस्थासँग पनि मिल्छ। सो आज हामी यसलाई पनि अलिकति अध्ययन गरौँ। व्यवस्थाको किताब 19 अध्याय डल्लै त्यसकै विषयमा नै उल्लेख गरेको छ। सो परमेश्वरको ल, परमेश्वर कति राइचियस हुनुहुन्छ, अनि परमेश्वरको डिलिङ्सहरू, परमेश्वरले काम गर्ने कुरा चाहिँ कस्तो धार्मिकता अनि इन्साफमा हुन्छ। अनि हामीले पनि त्यो धार्मिकता र इन्साफलाई हामीले बुझ्छौँ भने चाहिँ हामी त्यसरी नै पढ्न सक्छौँ। शरणार्थीका नगरहरू भनेर लेखेको छ। भनेपछि 19 को 1 देखि लिएर 13 पदसम्म म पढ्छु। परमेश्वरको गभर्नेन्स, परमेश्वरको ल, परमेश्वरले कसरी चाहिँ हरेक कुरालाई हेर्नुहुन्छ, हरेक कुरालाई मिलाउनुहुन्छ भन्ने कुरालाई यहाँ बताएको छ है। परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई नाश गरेर तिनीहरूको देश तिमीहरूको अधिकारमा दिनुभएपछि जब तिमीहरू तिनीहरूका सहर र घरहरूमा बसोबासो गर्छौ, तब परमप्रभु परमेश्वरले अधिकारमा दिनुभएको देशमा 3वटा सहरहरू तिमीहरूले अलग गर्नु, देशलाई 3 अञ्चलमा विभक्त गरेर ती सहरहरूमा जाने बाटाहरू पनि तयारी गर्नु र ज्यानमारा त्यहाँ भागेर जान सकोस्। दुश्मनी नभई कसैलाई मारिहाल्यो भने त्यस्तो ज्यानमारा चाहिँ त्यहाँ भागेर गई आफ्नो ज्यान बचाउन सक्छ। सो
कतिवटा कुरा मतलब एक्सिडेन्टल डेथ हो यो चाहिँ त्यो भएको खण्डमा चाहिँ उनीहरू के गर्न सक्थ्यो त्यो सिटी अफ रेफ्युजमा गएर उनीहरू बस्न पाउँथ्यो है जस्तै दाउरा काट्न जाँदा अथवा रुख ढाल्न जाँदा गिटबाट बन्चरो खुस्केर लाग्दा साथी मर्यो भने त्यस जानमारा सबैभन्दा नजिकको शरण नगरमा भागेर जान सक्छ सो सिटी अफ रेफ्युज तीनवटा अञ्चलमा त्यसलाई डिभाइड गरेको ल्यान्डलाई तीनवटा पोर्सनमा प्रभुले डिभाइड गर्नुभएको थियो अनि त्यो चाहिँ त्यो तीनवटा पोर्सनको एउटा वान अफ द सिटिजमा चाहिँ त्यो व्यक्ति भागेर जान सक्थ्यो अनि यहाँ के भन्दैछ त्यसको बाटो लामो पर्नु हुँदैन नत्र त खुनको बदला लिनेले बाटोमै फेला पारेर तातो झोकमा त्यसलाई हिर्काएर थरै मार्ला यद्यपि त्यस जन्माको पुरानो रिस राग नभएकोले त्यसरी गर्नु उचित थिएन यसरी आफ्नो निम्ति तीनवटा सहर अलग गर्नु भनी म तिमीहरूलाई आज्ञा दिन्छु परमप्रभु परमेश्वरले तिमीहरूका पुर्खासँग प्रतिज्ञा गरे अनुसार जब तिमीहरूले मूलको वृद्धि र सम्पूर्ण प्रतिज्ञाको जित दिनुहुन्छ तब मैले दिएका आज्ञा अनुसार परमप्रभु परमेश्वरलाई प्रेम गरेर उहाँको मार्गमा सधैँ हिँड्यो भने यो प्रतिज्ञा पूरा हुनेछ त्यसपछि तिमीहरूले अरू पनि तीनवटा सहरहरू थप्न सक्छौ नत्र त परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुभएको देशमा निर्दोषको रगत बग्नेछ र त्यसको दोष तिमीहरूलाई लाग्नेछ तर कुनै मानिसले रिस रागै राखी कसैलाई ढुकेर हिर्काएर मारेर त्यो हत्यारा चाहिँ ती सहरहरूमा एउटामा भाग्यो भने त्यस सहरका बुढा प्रधानहरूले मान्छे पठाई त्यसलाई त्यहाँबाट झिकाएर खुनको बदला लिनेको हातमा मर्नलाई सुम्पिदेऊन् त्यसलाई नटिठ्याउनु र निर्दोषको हत्या इजरायलमा बन्द गर र तिमीहरूको कल्याण होस् यहाँ एउटा ल दिएको छ है एउटा एक्सिडेन्टल डेथ र एउटा इन्टेन्सनल मर्डर एउटा एक्सिडेन्टल डेथ र जानी गरेको हत्याको विषयमा प्रभुले एउटा व्यवस्था दिनुभयो अनि कसरी परमेश्वरले बचाउनु परमेश्वरको इच्छा चाहिँ जहिले पनि मानिसलाई बचाउनु छ तर हामी यहाँ के पढ्छौँ भन्दाखेरि चाहिँ हितोपदेशको किताबमा हामीले अहिले भर्खर पढ्दै थियौँ 16 अध्यायको 17 पदमा हत्याको अभियोग लागेको मानिसले पक्राउमा पर्छ भने उम्कनलाई कुवामा हाम फाल्छ हाम्रो जीवनमा मान्छेको जीवनमा कुनै पोइन्ट अफ टाइममा मान्छेले गल्ती गर्छ या गल्ती हुन सक्छ अनि परमेश्वरले चाहिँ हामीलाई त्यो सबै कुरालाई सुधार्नु भनेकन प्रभुले हामीलाई सिकाउनुहुन्छ मतलब यो चाहिँ अब हत्या गरे पनि हुन्छ मैले त एक्सिडेन्टली डेथ हो भन्ने पनि पाउँदैन थिएँ होइन तपाईँले देख्नु पनि है यो वचनलाई पढ्दै गर्दाखेरि परमेश्वरले क्लियरली त्यो कुरालाई राख्नु भएको छ एउटाको लागि सिटी अफ रेफ्युज थियो तर अर्कोको लागि सिटी अफ हाइडिङ पाउँदैन थियो त्यही सहर चाहिँ शरणस्थान हुन्थ्यो तर त्यही सहर चाहिँ एउटा हत्यारा लुक्ने ठाउँ पनि हुँदैन थियो परमेश्वरले दुष्टतालाई जहिले पनि डिल गर्नुहुन्छ अनि कतिजना मान्छेले चाहिँ परमेश्वरको वचनलाई ढाल बनाउँछ अनि ढाल बनाएर चाहिँ के गर्छ उनीहरूले अधर्म गर्ने पाप गर्ने एउटा अवसरलाई खोजिरहेको हुन्छ त्यो मौकालाई खोजिरहेको हुन्छ अनि जब त्यो अधर्म गर्ने अनि पाप गर्ने मौकालाई हामीले परमेश्वरको वचनसँग कम्प्रोमाइज गरेर खोज्छौँ त्यसको चाहिँ हामीले जीवनमा त्यसको कन्सिक्वेन्सेस चाहिँ हामीले भोग्नै पर्छ किनभने थाहा थियो इन्टेन्सनल उसलाई थाहा थियो त्यो गर्नु हुँदैन भनेकन अनि त्यो गर्नु हुँदैन भनेर थाहा हुँदा पनि उसले गर्यो त्यसको परिणाम छ तर कतिवटा कुरा चाहिँ मान्छेलाई ज्ञान नै थिएन अनि त्यो ज्ञानको चाहिँ के छ अब क्षमा छ तर क्षमा माग्नु र क्षमा दिनु र लिनु भन्ने कुरा पनि छ अब यो सिटी अफ रेफ्युजमा जो गएर बस्थ्यो शरणार्थीको नगरमा के हुन्थ्यो भने ऊ चाहिँ कहिलेसम्म बस्नु पर्थ्यो भन्दाखेरि चाहिँ त्यो प्रधान पुजारी हाई प्रिस्ट है मोस्ट हाई प्रिस्ट को मृत्यु जबसम्म हुँदैन यो ललाई अझै उता गएर हामीले गन्तीको किताबमा पढ्यौँ या लेवीको किताबमा पढ्यो भने चाहिँ त्यो महापुजारीको मृत्यु नभइन्जेलसम्म चाहिँ त्यो मान्छे त्यो सहरबाट निस्किनु पाउँदैन थियो तर जब त्यो महापुजारीको मृत्यु हुन्थ्यो त्यहाँदेखि चाहिँ ऊ त्यो सिटी अफ रेफ्युजबाट आफ्नो घरमा फर्किनु पनि पाउँथ्यो एक दिन है सो अब यहाँ वचनले हामीलाई भन्दैछ हत्याको अभियोग लागेको मान्छेले चाहिँ आफ्नो ज्यान बचाउनलाई के गर्छ अरे कुवामा हाम फाल्छ पक्राउमा पर्नेदेखि उम्कनलाई सो एउटा मिस्टेक्स मान्छेको जीवनमा जब हुन्छ
त्यो मिस्टेकलाई जब हामी परमेश्वरको अगाडि आइकन मानिलिन्छौँ, मैले गल्ती गरेको हो भनिकन हामी मानिलिन्छौँ अनि हाम्रो चाललाई सुधार्छौँ भने परमेश्वरबाट हामीले के पाउँछ अरे? परमेश्वरबाट हुने उद्धार त्यसलाई देखाइन्छ। सो परमेश्वरबाट हुने उद्धार भनेको के हो? त्यो कुवामा अस्ति हामीले नक्सा हेर्यौँ नि होइन? उद्धार भनेको चाहिँ के हो? कुवाभित्र थियो, कसले पनि निकाल्नु सक्दैन थियो, तर परमेश्वरले के गर्नुभयो? उसलाई निकाल्नु भयो। त्यो निकाल्नु रिडेम्पसन हो त्यो चाहिँ। सो परमेश्वरबाट हुने उद्धार चाहिँ त्यो मान्छेलाई प्रभुले देखाउनुहुन्छ। जब हामी हाम्रो मार्गलाई सुधार्न चाहन्छौँ, जब हाम्रो भुललाई हामी के गर्छौँ? सजिलोसँगले एक्सेप्ट गर्छौँ, परमेश्वरले आफ्नो करुणा देखाइहाल्नुहुन्छ। परमेश्वरबाट हुने उद्धार त्यो मान्छेको जीवनमा आफ्नो मार्ग सुधार्ने बित्तिकै उसको जीवनमा परमेश्वरको उद्धार देखा पर्न थाल्छ। त्यो मार्ग सुधार्नु भनेको चाहिँ के हो? रिपेन्ट गर्नु। मार्ग सुधार्नु भनेको चाहिँ मैले यो गर्नु हुँदैन थिएँ, मैले गरेँ, अबदेखि गर्दिनँ प्रभु, तपाईँको उद्धार मलाई देखाउनुहोस् भन्ने बित्तिकै साँच्चै नै त्यो मान्छेको जीवनमा के हुन्छ? परमेश्वरको उद्धार देखा पर्न थाल्छ। तर त्यो मान्छेले चाहिँ आफ्नो गल्तीलाई मानि नै लिँदैन अनि त्यो गल्ती नमानेर चाहिँ उसले त्यसको बहाना यता किल्ला ठोक्छ, उता किल्ला ठोक्छ, यसले गर्दा भन्छ। त्यो उसले परमेश्वरको उद्धारलाई देख्दैन, किनभने आफै नै एउटा बहानाको जालमा फसेको हुन्छ त्यो मान्छे। किनभने उसले आफ्नो गल्तीलाई एक्सेप्ट नै गर्नु मान्दैन, आफ्नो भुललाई उसले मानि नै लिन चाहँदैन अनि त्यसले गर्दाखेरि चाहिँ उसले परमेश्वरको उद्धारलाई देख्दैन। अनि परमेश्वरको उद्धारलाई नदेख्दाखेरि चाहिँ उसले के कस्तो नक्सा देख्छ भन्दाखेरि चाहिँ एउटा अग्ली पिक्चर देख्छ, नराम्रो नक्सा देख्छ। अनि त्यो नराम्रो नक्साले चाहिँ के गर्छ? हाम्रो जीवनमा बिटरनेस ल्याउँछ, हाम्रो जीवनमा चित्याइ ल्याउँछ, हाम्रो जीवनमा घृणा ल्याउँछ, हाम्रो जीवनमा रिस ल्याउँछ, हाम्रो जीवनमा डाहा ल्याउँछ, इत्यादि कुराहरू ल्याउँछ। अनि हामी के गर्छौँ? त्यो चाहिँ हाम्रो जिउने शक्ति बनाएर जिएको हुन्छ। कतिपल्ट नि मानिसले हामीलाई यस्तो गहिरो चोट दिन्छ, कहिले पनि जाति हुँदैन जस्तो लाग्छ हामीलाई। यस्तो गहिरो चोट दिन्छ किनभने हामीलाई व्यर्थको आरोप लाउँछ अथवा हाम्रो विश्वस्तताको हाम्रोमा भएको असलपनाको मान्छेले गलत अनुवाद गर्छ, रङ इन्टरप्रिटेसन दिन्छ या गलत प्रकारले त्यसलाई भन्छ, प्रस्तुत गरिदिन्छ। अनि त्यसले चाहिँ के हुन्छ भने एउटा मान्छेको डल्लै इमेज नै भत्किन्छ। एउटा कुरा तपाईँहरूलाई आज बिहान के भन्न चाहन्छु, म आफै पनि सिक्दैछु है, कि हामीले बोल्दाखेरि, हामीले सोच्दाखेरि, हामीले काम गर्दाखेरि बहुत होसियार हुनुपर्छ। हामीले कुनै कुरालाई मैले भन्दैछु र मैले कसैको इमेजलाई मैले टार्निस गरी पठाउँदैछु, त्यो चाहिँ डरलाग्दो कुरा हो, भयानक कुरा हो। किनभने त्यो कुराको चाहिँ म परमेश्वरको अगाडि के हुन्छु? जवाबदेही हुन्छु। मैले के गरेँ? मेरो गल्ती छुपाउनुको लागि हत्याको अभियोग लागेको छ, तर म भाग्दै जाँदाखेरि कहाँ हाम फाल्दैछु? कुवामा हाम फाल्दैछु। आफ्नो गल्ती छुपाउनुको लागि चाहिँ मैले अर्कालाई मैले भन्न थाल्छु नि, रङ कुरा भन्न थाल्छु नि, त्यो चाहिँ के हो? त्यो चाहिँ कुवामा हाम फालेको जस्तै हो। यस्तो कुवा हो, त्यहाँबाट निस्किनै सक्दैन। त्यो कुवाभित्र के छ? चित्तोपना छ, त्यो कुवाभित्र अन्धकार छ। अनि त्यहाँबाट निस्किनु चाहिँ नि मान्छेलाई यति साह्रो पर्छ। आफ्नो कोसिसमा त अब कति कोसिस गर्छ, चढ्छु भनेर माथिसम्म गर्छ, त्यो कुवा गहिरो पनि छ, चिप्लो पनि छ, अँध्यारो पनि छ, टाढो ठाउँ पनि छैन, त्यस्तो खालको। अहिले एकछिन बल भइन्जेलसम्म त गर्छ, त्यहाँदेखि चाहिँ त्यो चोट के हुन्छ? अब जति ऊ बाहिर निस्किनु खोज्छ त्यति नै ऊ त्यहाँबाट लड्दै जान्छ। अनि के हुन्छ? चोट गहिरो हुन्छ। अनि हामी त्यहाँदेखि विल स्टार्ट टु क्रिएट स्टोरिज, हामीले कथाहरू बनाउन थाल्छौँ। शैतानले हामीलाई घटनाहरू सम्झाउन थाल्छ। घटनाहरू यस्तो प्रकारले हाम्रो मेमोरिजहरूलाई पनि शैतानले चलाउँछ कि तेरो जीवनमा यो भएको थियो एन्ड वी किप द रेकर्ड। अनि त्यही कारणले गर्दाखेरि चाहिँ नि धेरैजना नरकको आगोमा पनि पर्छ। किन भन्नुहोस् त? किनभने त्यो एउटा कुवालाई हामीले चुज गर्यौँ, तर आफ्नो मार्ग सुधार्नेलाई त प्रभुले के देखाइहाल्छ भन्नुभएको छ? उद्धार देखाइहाल्छ भनेदेखि कोही कोही बेला हामी त्यो कुवामा पर्छौँ नि, त्यो खाल्डा खनेको हुन्छ अरूले, हामी पर्छौँ। तर जब हामीले चाहिँ आफ्नो मार्गलाई सुधार्छौँ
परमेश्वरले के देखाउनुहुन्छ? परमेश्वरको उद्धारलाई देखाउनुहुन्छ। त्यसरी बिटरनेस, अस्ति एउटा टेस्टिमनी हेर्दै थिएँ, अनि त्यो टेस्टिमनीमा चाहिँ एउटा छोरीलाई चाहिँ नरकको दर्शन देखाउन लगेको छ। अनि त्यो नरकको दर्शनमा चाहिँ कतिजना मानिसले चाहिँ आफ्नो जीवनलाई बिटरनेसमा हालेको कारणले गर्दा, जीवनमा ठोकर खाएको कारणले गर्दाखेरि उनीहरूले जीवनमा यस्तो निर्णय लियो जुन चाहिँ निर्णय चाहिँ परमेश्वरपट्टिबाट प्रेरित भएको निर्णय थिएन, तर मान्छेको अगाडि देख्दै गर्दाखेरि चाहिँ त्यो निर्णयहरू राम्रो देखा पर्दथ्यो। अनि त्यो राम्रो देखा पर्दाखेरि के भयो, तर त्यो निर्णय चाहिँ बिटरनेसमा थियो। अनि त्यो बिटर भएर निर्णय लिएको मानिसहरू नरकुण्डमा थियो। अनि त्यसलाई उसलाई गएर सोध्छ, तिमी नरकुण्डमा होइन पातालमा, किन चाहिँ तिमी आज यो पातालमा छौ भन्दाखेरि मैले बिटरनेसमा कतिवटा निर्णयलाई लिएको थिएँ। आज बिहान पनि हामी म र मेरो पत्नी बात मार्दै थियौँ। कतिवटा निर्णय मान्छेले त्यसरी लिन्छ। एउटा उसले कुनै मान्छेसँग हर्ट हुन्छ, अनि त्यो हर्ट भएको कारणले गर्दाखेरि उसले त्यो हर्टलाई छोड्नको लागि उसले के गर्छ, उसले आफ्नो जीवनको सम्बन्ध, उसको आफ्नो जीवनको कतिवटा कुरालाई उसले नसोचिकन अन्जाम दिन्छ। त्यो चाहिँ के हो? कुवामा हाम फाले जस्तै हो। हामीलाई समयमा हामीलाई चोट लाग्छ, हामी जान्दैछौँ हामी संसारमा छौँ। प्रभुले हाम्रो लागि के प्रार्थना गरिदिनु भएको छ? यूहन्नाको किताब 17 अध्यायमा प्रभुले हाम्रो लागि यसरी प्रार्थना गरिदिनु भएको छ। प्रभुले भन्नुभयो, यिनीहरूलाई चाहिँ दुष्टहरूबाट जोगाइदिनुहोस्। प्रभुले हाम्रो लागि त्यो प्रार्थना गर्नुभएको छ है। प्रभुले भन्नुभयो, प्रभु यिनीहरूलाई चाहिँ तपाईँले दुष्टहरूबाट जोगाइदिनुहोस्। यूहन्नाको किताब 17 अध्यायको 15 पदमा उहाँले भन्नुभयो, उनीहरूलाई संसारबाट निकालिदिनुहोस् भन्ने भन्दैन, तर उनीहरूलाई दुष्टहरूले जोगाइदिनुहोस्। यो ठुलो प्रार्थना हो। प्रभुको प्रार्थनामा पनि हामीले सिकाएको छ नि, हामीलाई दुष्टहरूबाट जोगाइदिनुहोस् भनेर प्रार्थना गरेको छ। याबेसले पनि त्यही प्रार्थना गरेको, मलाई दुष्टबाट जोगाइदिनुहोस्। प्रभुको प्रार्थनामा पनि मत्तीको किताब 6 अध्यायमा पनि दुष्टबाट बचाउनुहोस् भनेर प्रार्थना गरेको छ। प्रभु यीशु ख्रीष्टले पनि हाम्रो लागि प्रार्थना गर्नु हुँदाखेरि चाहिँ उहाँले भन्नुभयो, यिनीहरूलाई दुष्टहरूबाट बचाइदिनुहोस्। But that you keep them from the evil one. अनि दुष्टले चाहिँ नि हाम्रो जीवनमा कुन कुरामा क्लेम गर्न सक्छ, कुन कुरामा चाहिँ दाबी गर्न सक्छ, त्यो चाहिँ हामी आफ्नै व्यक्तिगत जीवनमा चाहिँ हामीले त्यो कुरालाई चाहिँ हामीले याद राख्नु छ। यो ठाउँमा चाहिँ पक्का पनि शत्रुले मलाई क्लेम गर्न सक्छ। यीशु ख्रीष्टले यूहन्नाको किताब 14 अध्यायको 30 पदमा के भन्नुभयो? यूहन्नाको सबैजना खोल्नुहोस् त, यूहन्नाको किताब 14 अध्यायको 30 पद। प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरालाई हामी हेरौँ ल। यूहन्नाको किताब 14 अध्यायको 30 पद चाहिँ यसरी भन्नुभएको छ, म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनकि संसारको शासक आउँछ र त्यसको मसँग केही पनि छैन। इङ्ग्लिसमा ब्युटिफुली लेखेको छ, he has no claim on me भनेको छ। केही पनि छैन। आज हामीले चाहिँ नि चेक गर्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो जीवनमा मलाई शैतानले माग्न सक्ने कुरा चाहिँ के छ मेरो जीवनमा? What is the claim of devil on my life? हाम्रो जीवनमा त कति छ त्यस्तो त है, शैतानले माग्न सक्ने कुरा। प्रभुले के भन्नुभयो? पत्रुस, तिमीलाई शैतानले के गरेको छ? क्लेम गरेको छ भनेको छ। क्लेम गरेको छ, निफाल्न खोजेको छ होइन पत्रुस। तर मैले के गर्दै तिम्रो लागि प्रार्थना गरेको छु। यस कारण जब तिमी फर्केर आउँछौ तिमीले के गर, आफ्नो भाइहरूलाई सम्हाल भनेको छ। पत्रुसको जीवनमा नि शैतानको केही क्लेम थियो। प्रभु यीशु ख्रीष्टसँगै हिँड्ने चेलाको जीवनमा चाहिँ नि शैतानको केही दाबी थियो। हाम्रो जीवनमा चाहिँ शैतानको के क्लेम छ, के कुरामा चाहिँ नि? त्यसले गर्दाखेरि हामी जब निर्णयहरू लिन्छ नि जीवनमा, त्यति बेला सोच्नुपर्छ। किनभने हामी एकदमै कोही बेला हामी जोसमा, अभिलाषामा नसोचिकन हामी जीवनको के गर्छौँ, निर्णयहरू लिन्छौँ। हामी केही जस्तो नसम्झिकन डकुमेन्टमा साइन गरिदिन्छौँ। तर हामीलाई थाहै हुँदैन कोही बेला शैतानले हामीले ब्ल्याङ्क चेकमा
साइन गरिदिरहेको हुन्छ, नहेरिकन हामीले साइन गरिदिरहेको हुन्छ। त्यहाँदेखि के हुन्छ, जब एक दिन हाम्रो परिस्थिति आउँछ नि, शैतानले के भन्छ, तिमीले साइन गरेको डकुमेन्ट यहाँ छ, यस साइन डिड। त्यो चाहिँ सौदागर हो नि त, त्यो चाहिँ क्यानोनाइट स्पिरिट हो नि, त्यसले जहिले पनि ट्रेडिङ गर्छ। यो ट्रेडिङ भन्ने कुरा नि भयङ्कर कुरा हो। प्राणको सौदा भन्ने कुरा चाहिँ अब हामीले कस्तो सम्झिन्छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ इल्युमिनाटीसँग या फ्री मेसनसँग गर्ने भने त्यो त अर्कै लेभल हो। तर एभ्री टाइम हाम्रो सानो सानो निर्णयमा पनि हामीले जब पनि प्रभुलाई नसोधी निर्णय लिएको हुन्छौँ, त्यति बेला हामीले कन्सिक्वेन्सेस भोग्छौँ। म एउटा लिडर हो अनि म थुप्रोपल्ट त्यो कन्सिक्वेन्सेसलाई मैले अनुभव गरेको छु, देखेको छु। कतिवटा कुरा जसरी यहोशुले गरेको थियो निर्णय, त्यस्तै हामीले गल्ती गर्छौँ। यहोशुले नि गिबोनीहरूको छललाई उसले बुझेन। उनीहरू गिबोनाइट्सहरू कसरी आएको थियो यहोशुकोमा आउँदाखेरि, फाटेको लुगा लगाएर होइन, फाटेको मसक लिएर, ढुसी परेको रोटीहरू लिएर आएको थियो। त्यो लिएर आउँदाखेरि के भन्यो, हामी त टाढाबाट आएको हो। प्रभुले भन्नुभएको थियो यहाँ भएको सबै कुरालाई निमिट्याउने पार्नु है। तर उनीहरूले के भन्यो, हामी त टाढाबाट आएको, हामी एकदम टाढाबाट आएको हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू हामीसँग एउटा मैत्रिक सम्बन्धमा हामीसँग तपाईँले सम्बन्ध जोड्नुहोस्। अनि बाइबलले भन्छ कि यहोशु र उसको साथीहरूले त्यो कुरामा परमेश्वरसँग केही पनि परामर्श लिएन। They did not ask God. यहोशुको किताब सायद 9 अध्यायको 6 तिर छ होइन, 9 को 6 मा लेखेको छ। यहोशुको किताब 9 अध्यायको 6 पदमा के भनेर लेखेको छ नि, उनीहरूले परमेश्वरबाट परामर्श लिएन। अनि त्यो गिबोनीहरू चाहिँ बादमा गएर के भएको छ भन्दाखेरि चाहिँ इजरायलमा एउटा अनिकाल लाग्ने कारण भएको छ। 3 वर्षसम्म उनीहरूको कारणले गर्दाखेरि एउटा अनिकाल आयो, फेमाइन आयो। हामी किन स्पिरिचुअल फेमाइनमा पर्छौँ, किन हाम्रो जीवनमा हामी आत्मिक अनिकालहरूमा पर्छौँ भन्दाखेरि चाहिँ किनभने हामीले गिबोनीहरूको छललाई बुझ्दैनौँ। यो गिबोनाइट्सहरू चाहिँ यस्तो छली आत्मा थियो जो चाहिँ एकदमै मित्र भएर आउँछ। अन्त शैतानले चाहिँ जहिले पनि हाम्रो जीवनमा छल ल्याउँदै गर्दाखेरि चाहिँ दुष्ट मानिसकोबाट ल्याउँदैन। कोही बेला त्यो मान्छे एकदमै प्रभुसँग हिँड्दै गरेको मान्छे हुन्छ, तर ऊ डिसिभ भएको हुन्छ। अनि उसको डिसेप्सनलाई चाहिँ म उसको क्रेडिबिलिटीमा विश्वास गर्छु। अब यो भनेको तपाईँले बुझ्नु भएन होला, म फेरि बुझाउँछु। जस्तो कि यो भाइ प्रभुसँग एकदमै गहिरो रूपमा हिँड्दैछ, तर उसको कुनै पनि एउटा स्टेटमा ऊ डिसिभ भएको हुनसक्छ, शैतानले उसलाई ढाँटेको हुनसक्छ। अनि उसले त्यो कुरालाई के गर्यो, विश्वास गर्यो। अनि त्यो विश्वास गरेको कुरा चाहिँ उसले मलाई आएर भन्छ। सो भन्दै गर्दाखेरि चाहिँ म चाहिँ उसकोमा भएको क्रेडिबिलिटी, ऊ प्रभुसँग हिँड्दै गर्दैछ भनेर त्यति मात्रै कुरालाई लिइकन म के गर्छु, त्यसलाई एक्सेप्ट गरिहाल्छु, किनभने उसको एन्डबाट आयो नि त। तर खासमा शैतानले के गरेको थियो, डेलिगेसन गरेको थियो। डेलिगेसन भन्ने त्यस्तो हुन्छ। अनि त्यसरी चाहिँ अब हामी के गर्छौँ, एक्सेप्ट गरिहाल्छ फलानुले भनेको। तर जब त्यसको कन्सिक्वेन्सेस देख्न थाल्छ, परिणाम देख्न थाल्छ, त्यहाँदेखि चाहिँ हामी के गर्छौँ, अरे त्यहाँदेखि त अब मलाई त रिस उठ्न थाल्छ नि। ऊ यो भाइसँग रिस उठ्छ नि, कस्तो खालको उसले प्रभुबाट आवाज नसुने। तर रेस्पोन्सिबिलिटी त मेरो पनि थियो, मैले पनि सुन्न सक्ने थिएँ, मैले सुनिनँ। सो मेरो फर्स्ट रिएक्सन चाहिँ के हुन्छ, म उसलाई दोष लाउँछु। अब उसलाई दोष लगाएपछि उसको र मेरो मित्रता के हुन्छ, अट्किन्छ। शैतान त के भयो, त्यो जसै गऱ्यौँ विन विन सिचुएसनमै भयो नि त त्यसको त होइन। त्यसै पनि मलाई त्यो सिचुएसनको कन्सिक्वेन्सेस पनि मैले भोग्नु पर्दैछ। अब त्यति मात्र होइन, अब के हुँदैछ, हाम्रो सम्बन्ध पनि के भयो, भत्कियो। त्यहाँदेखि म उसलाई घृणाको नजर हेर्न थाल्छु, अविश्वासको, शङ्काको नजरले हेर्न थाल्छु। त्यो चाहिँ के हो भने नि, हामीले परमेश्वरको कुरालाई नसुन्दाखेरि, परमेश्वरको आवाजलाई। सो के भयो, हामीले प्रभुको प्रेजेन्सदेखि त्यो कुरालाई नसुन्दा एकैछिनको हतार। अन्त त बाइबलमा चाहिँ हामीलाई सधैँ बताएको छ, हतार गर्ने मानिसले चाहिँ के हुन्छ अरे, बाटो बिराउँछ है। याद राख्नुपर्छ, हतार गर्ने मान्छेले जहिले पनि बाटो बिराउँछ। म तपाईँलाई भन्न सक्छु, मेरो थुप्रो फेलियर्सहरूमा चाहिँ नि कहाँ भएको छ फेलियर्सहरू भन्दाखेरि चाहिँ हतारले गर्दाखेरि।
किन हतार गर्दाखेरि चाहिँ हामीले जहिले पनि बाटो बिराउने रहेछ। हतार गर्दाखेरि चाहिँ अनि हामी अत्तालिन्छौँ। प्रभुले के भन्नुहुँदैछ यहाँ चाहिँ यूहन्ना 14:30 भन्छ, म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनकि संसारको शासक आउँछ, संसारको शासक आउँछ र त्यसको चाहिँ मसँग केही पनि क्लेम छैन, त्यसको चाहिँ मसँग केही पनि छैन। हामीले आज चेक गर्नुपर्ने कुरा चाहिँ के हो भने नि शैतानको चाहिँ हामीसँग के छ, के चाहिँ छ। पहिला भनेपछि चोरको साझेदार चाहिँ के हुन्छ हजुर, एउटा मूर्ख मान्छे चाहिँ के हुन्छ अरे चोरको साझेदार हुन्छ। एउटा कसैले एउटा चिज चोरेर लिएर आयो अनि म चाहिँ उसको साथी हो, एकदम म चिन्दिनँ ऊ चोर हो भनेर, तर त्यो चोरले चाहिँ त्यो चिज चाहिँ मेरो हातमा राख्नु दिइराखेर गयो। एउटा मानिलिउँ उसले एउटा ठुलो सुन, एउटा ठुलो कसैको गहना चोरेर लिएर आयो अनि म चाहिँ चोरको साथी हो, इफ आई एम द फ्रेन्ड अफ अ थिफ। अनि त्यो चोरले चाहिँ के गर्छ, उसकोमा नराखेर त्यो सुन चाहिँ लु विकास तिमीले राखिदेऊ। यो विकासले कसको राखिदिएको हो, साथीको राखिदिएको। विकासको लागि चोर के हो, साथी हो होइन। अनि के भयो, अब पुलिस खोज्दै आयो, त्यो चोरको घर खोजे भेटाएन, तर विकासको घर खोज्दाखेरि चाहिँ भेटाएन। अब को माथि आउँछ दण्ड, आइहाल्छ नि होइन। किन मलाई त उसले राख्नु दिएको भन्दाखेरि त्यो चोर त हो, त्यसले के भन्छ झुट नबोल, मैले कहिले राख्नु दिएँ। त्यहाँदेखि के भयो, आफूले नगरेको कुरामा के भयो, ऊ दण्ड पर्छ। त्यसरी नि हामी चोरको साझेदार हुनु हुँदैन। कम्पेनियन अफ थिफ भनेको छ बाइबलमा होइन, कम्पेनियन अफ थिफ, त्यो वचनलाई पनि पढौँला हामी। चोरको साझेदार भन्नु हितोपदेश 29:24 के भनेको छ, द पार्टनर अफ अ थिफ हेट्स हिज ओन लाइफ। यो थिफ चाहिँ को हो, शैतान हो नि। यूहन्ना 10:10 अनुसार the partner of a thief hates his own life. He hears the curse but discloses nothing. उसले त्यसको विषयमा त्यो कर्सलाई सुन्छ, उसले दण्डलाई सुन्छ, तर के गर्छ, उसले शत्रुसँग मिलापमा बसिरहन्छ। त्यो शत्रुसँग मिलाप गर्दाखेरि त्यसको कन्सिक्वेन्सेस के हुन्छ, परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्दाखेरि के हुन्छ, उसलाई थाहा छ कन्सिक्वेन्सेस, तर उसले के गर्छ, त्यसको केही पनि ख्याल नै राख्दैन। सो हामी चाहिँ हाम्रो जीवनमा शैतानको चाहिँ के दाबी छ, त्यो दाबी भएको कुरा चाहिँ एक दिन त्यसले के गर्छ, त्यसले माग्छ आइकन, त्यसले क्लेम गर्छ। जसरी प्रभुले पत्रुसलाई भन्नुभयो, पत्रुस सिमोन शैतानले तिमीलाई के गर्नु खोज्दैछ, उस जस्तै उडाउनु खोज्दैछ। के थियो उसको जीवनमा कुनै यस्तो एउटा कुरा थियो जसले चाहिँ उसलाई के बनाउने थियो, उस बनाउने थियो। एउटा गहुँको दाना या एउटा गहुँको दाना या एउटा चामलको दाना चाहिँ कति बेला पुस हुन्छ, जब त्यसलाई किराले खाइदिन्छ। किराले भुस चाहिँ खोस्टा त खाँदैन कहिले पनि, तर किराले कुदी चाहिँ खान्छ भित्रको, त्यसको मेन चिज चाहिँ। अनि यसो बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो देख्छ, त्यसमा डल्लै छ, त्यो बियाड डल्लै छ, तर यसो छाम्दाखेरि त्यो के भइसकेको छ, भित्रको चाहिँ सबै सक्यो। अब त्यो उब्रेको खोस्टालाई के भन्छ, भुस भन्छ। कति बेला छिर्छौँ। अनि हामीले यो पनि बुझ्नुपर्छ, म चाहिँ नि त्यसको एजेन्ट पनि बन्नु हुँदैन। शैतानले जहिले पनि एजेन्ट बनाउँछ नि त त्यसलाई। त्यसले आएर लिटरली काम गर्दैन सबैजनाको जीवनमा, तर त्यसले के गर्छ, गिबोनाइट स्पिरिट ल्याउँछ, छल गर्ने आत्माहरू लिएर आउँछ। हामीभित्र हामी छली भइरहेको छौँ। हामीलाई छल गर्ने चाहिँ बाहिर छैन, हामीभित्र नै छ। अनि हामी एकछिन हतार लाग्यो, एकछिन हामी संसारलाई हेरेको भयो, अनि के भयो, आशा त के गर्यो, पवित्र स्थानमा फर्क्यो, तर अरू आशाहरू चाहिँ ती चिप्लेर लड्यो। यसो त्यो चिप्लेर लड्ने आशा भएको चाहिँ कथा भनेको छैन त्यहाँ, तर फर्किनेको चाहिँ कथा भनेको छ। थुप्रोजना के हुन्छ, एजेन्ट बनिन्छ शैतानको। अनि म मेरो नानीहरूलाई सधैँ भन्ने गर्छु, तिमी शैतानको फ्री एजेन्ट नबन,
तिमी अटेरी गर्दा, तिमी ढिट गर्दा, तिमी एटिट्युड देखाउँदा, तिमीले नमान्दाखेरि चाहिँ के हुन्छौ, यु आर बिकमिङ एन एजेन्ट। अनि तिमीले के गर्छौ, तिमीले आफ्नो कुरा त गुमाउँछौ, तर अरूको पनि तिमी गुमाइदिने व्यक्ति हुन्छौ। सो हाम्रो जीवनमा नि हामीले चेक गर्नुपर्ने कुरा यो हो। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, म चाहिँ अब तिमीसँग बेसी बात गर्दिनँ, मैले भन्नुपर्ने कुराहरू तिमीलाई भनिसकेको छु। म जान्दैछु संसारको शासक आउँछ। संसारको शासक चाहिँ नि हरेक मान्छेलाई भिजिट गर्छ। अनि हाम्रो हृदय दुखेको, हामीलाई डर लागेको, हामी हर्ट भएको कुराहरू चाहिँ खासमा हामी आफैले इन्भाइट गरेको कुराहरू हो। हामी आफैले इन्भाइट गरेको कुराहरूले हामीलाई नि परमेश्वरले मानिसलाई कस्तो बनाउनु भएको हो, सोझो बनाउनु भएको नि त। बाइबलले उपदेशक 7 अध्यायले भन्छ होइन, परमेश्वरले मानिसलाई के बनाउनु भएको हो, सोझो। तर मानिसको प्रब्लम चाहिँ के छ भने मानिसकोमा थुप्रै स्किम्सहरू छ, थुप्रै स्किम्स। अब त्यो स्किम चाहिँ कसले ल्याएको हो खासमा, शैतानले, किनभने त्यसलाई स्किमर पनि भन्छ होइन। त्यसको बाइबलमा यसो भनेर लेखेको छ, परमेश्वरले मानिसलाई चाहिँ एकदमै सोझो बनाउनु भएको, तर मानिस चाहिँ अनेकौं छलहरू राख्दछ। इंग्लिशमा त्यसो भनेको छ, गॉड हैज मेड मैन अपराइट बट मैन हैज गन इन सर्च अफ मेनी स्किम्स। तिमी आफै खोज्दै गएको, हामी आफै खोज्दै जान्छौँ। हामी आफै त्यो जुन चाहिँ अघि अज्ञात हत्या हुँदै थियो, त्यो बन्चरो चलाउने मान्छेले चाहिँ त्यो यो पनि याद राख्नुपर्ने थियो नि कि अगाडि चाहिँ एउटा मान्छे छ, अर्को पनि काम गर्दैछ, मेरो बन्चरो उछुट्यो भने त्यो लाग्नु सक्छ भनेर उसको एंगललाई आफैले चेन्ज गर्नुपर्ने थियो नि होइन। ऊ त्यहाँबाट फर्केर उसले काटेको दाउरा उसको बन्चरो उछुट्यो नै भने पनि त्यो मान्छे मर्ने थिएन नि। त्यसले गर्दाखेरि उसको लाइफको एउटा लामो टाइम ऊ कहाँ बस्नुपर्छ, शरणार्थीको सहरमा बस्नु। अब त्यो लामो टाइम त्यो शरणार्थीको सहरमा बस्दाखेरि उसको के हुन्छ, उसको लाइफको कोर्स नै चेन्ज हुन्छ नि होइन। उसको जीवन जिउने शैली नै चेन्ज हुन्छ। जस्तो हामीले हतियार चलाउँदैछौँ भने पनि हामीले याद राख्नुपर्छ, यो हतियार उछिटेर कता लाग्न सक्छ। हाम्रो जीवनमा थुप्रो हतियारहरू छ नि। कसैकोमा योग्यताको हतियार छ, कसैकोमा शुद्धताको हतियार छ, कसैकोमा के छ हतियारहरू हो नि त। त्यो हतियार चलाउँदाखेरि चाहिँ अगाडि कुन चाहिँ मान्छे छ, मेरो हतियार उछिटेर लाग्यो भने चाहिँ के हुन्छ, त्यो पनि हामी बुद्धिमानी छौँ भने हामी के गर्छौँ, हामीले त्यो कुराको पनि ख्याल गर्छौँ। किप नोट अफ द्याट। हामी त्यो कुराको वास्ता गर्छौँ। अनि जब हामी त्यो कुरालाई ख्याल गर्छौँ, हामी त्यसरी नै हाम्रो जीवनलाई हामी जिउने गर्छौँ होइन भने के हुन्छ, अब एक दिन समय आउँछ हाम्रो जीवनमा हामीले यस्तो ग्रिभियस मिस्टेक बनाउँछौँ, गल्ती गर्छौँ, त्यसले हाम्रो हृदयलाई अब सुरु हुन्छ। किन, तिमी त सोझो थियौ अघि, नानी हो याद राख, भाइ बहिनी हो, हामी सोझो जीवन जिउनुपर्छ। सोझो जीवन भनेको चाहिँ हामी दाहिने देब्रे लाग्नु हुँदैन जीवनमा नि। हामी जति बेसी दाहिने देब्रे लाग्छौँ त्यसले कसलाई हर्ट गर्छ, आफैलाई हर्ट गर्छ, हाम्रो टाइमलाई हर्ट गर्छ होइन, हाम्रो पवित्रतालाई हर्ट गर्छ, परमेश्वरले दिनुभएको सुन्दरतालाई, परमेश्वरले दिनुभएको इज्जत मानलाई के गर्छ, त्यसले चोट लगाउन थाल्छ। किनभने हामी के गर्छौँ, हामी ह्याङ्की प्याङ्की भएर घुम्नु थाल्यौँ, हामीले व्यर्थको कुराहरूमा हाम्रो समयलाई बिताउँदैछौँ। अन्त बाइबलले भनेको छ, जब प्रभु आउनुहुन्छ हाम्रो जीवनमा, प्रभुले हामीलाई के गर्नुहुन्छ, उद्धार भनेको चाहिँ के हो, त्यो खाल्डादेखि हामीलाई के गर्नुभयो, स्वतन्त्र बनाउनु भयो। अब तिम्रो स्वतन्त्रतालाई चाहिँ तिमीले शरीरको मौकामा प्रयोग नगर भनेको न गलातीको किताब 5 अध्यायको 13 पदले भन्छ। अनि पहिलो पत्रुस 4 अध्यायको 2 पदले चाहिँ भन्छ कि तिमीले त्यो स्वतन्त्रतालाई चाहिँ परमेश्वरको इच्छामा बिताऊ। परमेश्वरको इच्छालाई खोज्दै बितायो हुन्छ होइन भने चाहिँ हामी के गर्छौँ, 1-2 दिन एउटा सिचुएसनलाई हामीले छोपछाप मात्रै पार्छौँ, डर्मेन्ट मात्रै हुन्छ। डर्मेन्ट भनेको चाहिँ के हो, निदाइरहेको, मरेको छैन। त्यो परिस्थितिको लागि तिमी निदाएको मात्रै हो, त्यो परिस्थितिको लागि म निदाइ मात्रै राखेको छु, तर क्षमता छ त्यो डर्मेन्ट चाहिँ एक दिन एक्टिभ हुन सक्छ, सक्रिय हुन सक्छ। निदाएको अवस्थादेखि चाहिँ के हुन्छ, अब त्यो एक दिन सक्रिय हुन सक्छ। गलातीको किताब 5 अध्यायको 1 पदले भन्छ, प्रभु यीशु ख्रीष्टले हामीलाई स्वतन्त्र गराउनु भएको छ। 13 पदले भन्छ, हाम्रो स्वतन्त्रतालाई शरीरको मौकामा प्रयोग गर्नु हुँदैन। पहिलो पत्रुस 4 अध्यायको 2 पदले भन्छ, हाम्रो त्यो स्वतन्त्रताले चाहिँ हामी परमेश्वरको इच्छालाई खोज्नुपर्छ। त्यो चाहिँ के हो, त्यो चाहिँ कमिङ ब्याक टु द राइट ट्र्याक। त्यो चाहिँ के हो, फेरि त्यो सही ठाउँमा फेरि पनि आइपुग्नु
आइपुग्नुहुन्छ। हामी के हुन्छ कोही बेला अल्मलिन्छौँ, अल्लमल्ल पर्छौँ हामी जीवनलाई जिउँदै गर्दाखेरि अल्लमल्ल पर्छ। कहाँ गएको हो बिर्स्यो, सेन्स अफ डाइरेक्सन नै बिर्स्यौँ। प्रभुलाई के भनेको थियौँ, प्रभुले हामीलाई के भन्नुभएको थियो, प्रभुले हाम्रो हृदयभित्र के हाल्नु भएको हो, हामी बिर्सिन्छौँ। अनि के गर्छौँ हामी त्यसमा हाम्रो जीवनलाई सक्छौँ। त्यहाँदेखि राजा सोलोमन जस्तो के हुन्छ अन्तमा गएर सबै कुरा व्यर्थ रहेछ, हावालाई खेदेको जस्तो मात्र रहेछ। भ्यानिटी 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 भनेरै बितायो उसले। सारा संसारलाई हासिल गर्यो तर के गुमायो, प्राणलाई गुमायो। उसले यस्तो डरलाग्दो कामलाई सुरु गरिदिराख्यो। ऊ मर्नुभन्दा अगाडि उसले अस्तारोतको मालकोमको के गर्यो, उसले बेटीहरू बनाइराखेर मर्यो। त्यसको कन्सिक्वेन्सेस अझैसम्म पनि उसको पछाडि आउने मानिसहरूले भोगिरहेको छ। एउटा इटर्निटी भन्ने कुरा चाहिँ, अनन्तता भन्ने कुरा चाहिँ यति साह्रो ठुलो हो। त्यो अनन्ततामा चाहिँ हामीले लिएको एउटा गलत निर्णयको परिणाम चाहिँ नि इट क्यारिज अन, भएको हुन्छ। अन्त त बाइबलले भन्दैछ हामी चाहिँ चोरको के हुनु हुँदैन, साझेदार हुनु हुँदैन, हिस्सेदार हुनु हुँदैन। किनभने चोरको साझेदार हुँदैछ भने तिमी के हो, आफ्नै जीवनलाई घृणा गर्ने हो। तिमी आफ्नै जीवनलाई घृणा गर्यो भने चाहिँ के हुन्छ, तिमी चोरको साझेदार हुन्छौ। त्यहाँदेखि एकपल्ट मान्छे लड्छ नि, त्यहाँदेखि के भन्छ, अब यसै लडे, अब त्यो शैतानले त झुट बोल्छ नि त, यसै लडिस यसै अब तेरो नाम बिग्रियो, बदनाम भयो, अब के हुन सक्दैन तेरो जीवनमा, रेस्टोरेसन छैन, होइन? छ रेस्टोरेसन हो, हाम्रो डिले चाहिँ हुन्छ तर रेस्टोरेसन चाहिँ छ है। अनि परमेश्वरले चाहिँ हामीलाई के भन्नुभएको छ, फर्केर आउनु भनेको। तर त्यसको प्रोडक्टिभिटी, हाम्रो जीवनको उत्पादन गर्ने क्षमता चाहिँ के हुन्छ, 100मा 100 हामीले फलाउनु सक्थ्यौँ तर के भयो, 100मा 60 मात्रै फल्यो, 100मा 30 मात्रै फल्यो। त्यसको छ इनाम, त्यो शक्तिशाली रूपमा हुन्छ। तर अनन्ततामा चाहिँ अब हामी त्यो कुरालाई क्लियरली देख्छौँ। अनि प्रभुले हामीलाई के भन्नुभयो, त्यस कारणले गर्दाखेरि तैँले आफ्नो हृदयलाई सबैभन्दा बेसी के राख, सुरक्षित राख। किनभने त्यहाँबाट चाहिँ लाइफ इस्यु हुन्छ भनेर, जीवन चाहिँ फुटेर निस्किने ठाउँ नै हृदय हो। अनि यो स्रोतमै चाहिँ यदि त्यो गलत छ भने चाहिँ के हुन्छ, अब त्योसँग निस्किएको जीवन जति पनि छ त्यसमा कुनै न कुनै एउटा रोग चाहिँ हुन्छ। राम्रो फल्छ, ठुल्ठुलो फल्छ, त्यसले एकदमै सबै जे फल्यो भने पनि ठुल्ठुलो फल्छ, तर काहीँ न काहीँ त्यसकोमा खोट छ। अनि एक दिन क्षमता छ त्यसले चाहिँ त्यो नाश हुन सक्छ, विनाश हुन सक्छ। सो बाइबलले हामीले यहाँ सिकाउँदैछ हत्याको अभियोग। अब आजको बिहान हामी हेरौँ, हत्याको अभियोग लागेको मानिसले पक्राउमा पर्छ भने उम्कनलाई कुवामा हाम फाल्छ। हाम्रो हत्याको अभियोग लागेको छ भने चाहिँ हामीले त्यसलाई सेटल गर्न जरुरी छ, त्यसलाई क्लिन गर्न जरुरी छ, प्रभुको अगाडि जान जरुरी छ। बाइबलमा भनेको छ हाम्रो एकजना एडभोकेट हुनुहुन्छ, पहिलो यूहन्ना 2:1 र 2 अनुसार। त्यो एडभोकेट चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। जब हामी उहाँकोमा जान्छौँ, हाम्रो केसलाई एडभोकेट गर्छौँ। कतिजना मान्छे चाहिँ के हुन्छ भने त्यो अभियोग लागेपछि यति साह्रो घाइते हुन्छ, यति साह्रो बेसी चोट लाग्छ, ऊ कहिले पनि निस्किनु चाहँदैन, त्यहाँबाट कहिले पनि निस्किनु चाहँदैन। त्यो चाहिँ नि अब के भयो, शैतानले त्यो कुरालाई मार्नुमा सफल भयो। त्यो मान्छेको डेस्टिनीलाई, त्यो मान्छेको जीवनको अगाडिको लक्ष्यलाई, उद्देश्यलाई मार्नुमा के भयो, सफल भयो। कहिले त निस्किँदैन त्यो मान्छे। अनि के भयो, ऊ जहिले पनि एउटै चोटलाई लिएर अड्किरहेको हुन्छ। प्रभुलाई चिन्ने मान्छेहरूको जीवनमा पनि नि यो समस्या छ, एउटै चोट जीवनमा के भएको, धोका खाएको। अनि के भयो, त्यही एउटा कुरालाई लिएर शैतानले के गर्छ, दोष लगाउँछ। अस्ति म एकजनासँग काउन्सिलिङ गर्दै थिएँ, अनि काउन्सिलिङ गर्दाखेरि मलाई भन्दै थिएँ है, मेरो जीवनमा न त मेरो आमाले मैले आमा देखेँ, न त बाउले साथ दियो, मैले यस्तो गरेँ त्यस्तो गरेँ, म घरको सबै भन्दाखेरि यस्तो सानो कान्छो, मैले नै गर्नु पर्यो सबै कुरा भनेको थिएँ। अनि त्यस कारणले गर्दाखेरि मैले यस्तो गरेको नि, मैले यस्तो गरेको भनेर भन्दै थिएँ। अनि मैले भने किन तिमी अतीतमा बस्छौ,
Why do you want to stay there? तिमीले देख्नु सकेनौ, ओके तिमीले आमालाई देखेनौ, तिम्रो बाबाले तिमीलाई साथ दिएन, अब त्यसलाई तिमीले चेन्ज गर्न सक्छौ अहिले भन्ने सक्दैन। तर तिमी केलाई चाहिँ चेन्ज गर्न सक्छौ भनेर मैले उलाई सोधे। केलाई चेन्ज गर्न सक्छौ भन्दाखेरि उले एकछिन घोर्यो अनि मैले उलाई भन्दै थिएँ तिमीले चेन्ज गर्न सक्ने चाहिँ आजको दिन हो, यो तिम्रो हातको मौका हो। आजको दिन पनि त्यही गीत गाउँदै बसिरहन्छौ, भोलिको दिन पनि तिमी त्यही गीत गाउँदै बसिरह्यो भने के चाहिँ भयो? मूर्ख भयो नि तिमी। तर आजको दिन तिम्रो हातमा छ। मेक द बेस्ट युज अफ टाइम। तिम्रो समयलाई तिमीले प्रयोग गर, सदुपयोग गर। है समय खराब छ भनेर बाइबलले भनेको छ। इफिसीको किताब 5 अध्यायको 15 पदमा भनेको छ है, समय खराब छ, त्यसकारणले गर्दाखेरि तिमीले के गर? समयको सदुपयोग गर। रिडिमिङ द टाइम। आज भएको टाइमलाई तिमीले के गर? छुटाऊ। तिम्रो हिजोको दिन बित्यो होला, भयो होला, भत्कियो होला, के भयो होला, तर त्यो कुरालाई छोप्नुको लागि तिमी कुवामा हाम नफाल। कुवामा हाम फाल्छ। कतिजनाले नि प्रभुलाई छोडिदिन्छ त्यस्तो सिचुएसनमा। मुखले छोड्दैन, ऊ क्रिस्चियन नै भएर बस्छ, तर ऊ प्रभुसँग हिँड्नु छोडिदिन्छ। भित्रबाट नि हार्टबाटै डिभोर्स हुन्छ उसको प्रभुसँग हार्टबाट डिभोर्स त कति बेला सुरु भएको थियो? अघि उसले जीवनमा गलत निर्णय लिँदाखेरि नै सुरु भएको थियो। तर लास्टमा टिपिङ पोइन्ट चाहिँ के हुन्छ? टिपिङ पोइन्ट चाहिँ त्यो एउटा परिस्थितिले गर्दाखेरि उसले प्रभुलाई डिभोर्स गरिदिन्छ। के हो प्रभु, तपाईँ चाहिँ के गरेको यस्तो? अनि लास्टमा त्यहाँसम्म भन्ने परिस्थितिमा पनि पुग्छ। शैतानले पुर्याउन चाहन्छ, तर हामी त्यहाँबाट फर्किनुपर्छ, हामी त्यहाँबाट चेन्ज गर्नुपर्छ। होइन भने चाहिँ हामी कुवामा हाम फाल्दै गरेको हुन्छ। एउटा दलदली हिलोबाट प्रभुले निकालेर हामीलाई माथि राख्नुभयो, हामी अर्को दलदली हिलोमा बस्छौँ। आजको बिहानी घडी म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो जीवनमा यदि कोही यस्तो व्यक्ति हुनुहुन्छ जसले साँच्चै नै तपाईँको जीवनमा अभियोग लागेको छ, दोष लागेको छ अनि त्यो दोषलाई नपक्रोस् भनेर चाहिँ तपाईँले अर्कालाई दोष लगाउने कुवामा तपाईँ हाम फाल्दै हुनुहुन्छ भने त्यो गलत निर्णय नलिनुहोस्। तर आफ्नो मार्गलाई सुधारौँ। हामी सुधारौँ हाम्रो मार्गलाई, किनभने आफ्नो मार्ग सुधार्नेलाई नै परमेश्वरले के देखाउनुहुन्छ? परमेश्वरको उद्धार देखाउनुहुन्छ। हामी मार्गलाई सुधारौँ अनि त्यहाँ हामी परमेश्वरको उद्धारलाई देख्छौँ। अनि अर्को पालिदेखि हामी त्यो गल्तीलाई नदोहोऱ्यौँ, किनभने हामी सुँगुर होइनौँ, हामी कुकुर पनि होइन। बाइबलमा भनेको सुँगुरको अगाडि मोती नफाल है। नैदिएको सुँगुर कहाँ जान्छ? हिलोमै फर्केर जान्छ। कुकुरको अगाडि मोती नफाल, किनभने त्यसले फर्केर अट्याक गर्छ। सो के भयो? अब हामीले पनि हाम्रो जीवनमा हामीलाई प्रभुले एउटा ठाउँबाट निकाल्नु भएको छ भने हामी फेरि त्यो कुरालाई लिकन हामी फेरि कुवामा नफसौँ। किनभने त्यो कुवामा यदि त्यो मान्छे फस्छ भने त्यो कुवामा उसको लागि मृत्यु छ। शैतानको कोसिस चाहिँ त्यही हो, फेरि पनि हामीलाई त्यही कुवामै हाल्न चाहन्छ। सो आजको बिहानी घडी परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।